राष्ट्रपति रामचन्द्र पौडेलको उपचारमा जाँदा आउँदाको विमान भाडा बापतको 55 लाख रुपैयाँ भुक्तानी गर्न अर्थ मन्त्रालयलाई परराष्ट्र मन्त्रालयको ताकेताम। राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता फेरबदलको रेसमा नरहेको सभापति रवि लामिछानेको जिकिर। ललिता निवास जग्गा प्रकरणमा संगठित अपराधमा पनि अनुसन्धान अगाडि बढ्यो। ललिता निवास जग्गा प्रकरणमा समर्जन कम्पनीकै 4 जना प्रमुख जग्गा हिनामिनामा संलग्न रहेको आरोप। क्यासिनो र फिल्म हलको टिकट डिजिटाइजेसन गर्न महानगरपालिकाका मेयर बालेन शाहको निर्देशन। काठमाडौँ महानगरपालिकाले सुरु गर्यो बजार अनुगमन। कफी पसललाई तिरायो 10,000 रुपैयाँ जरिवाना। नेपालमा भूमि बैंक स्थापना गर्न ढिलाइ गर्न नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि थप गर्ने नेपाल सरकार मन्त्री परिषदको निर्णय। लम्पी स्किन नियन्त्रणका लागि कदम चाल्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। संघीयता विरोधीहरू नाटक गर्दैछन्, हामी ठुलुठुली हेरेर बसेका छौं। राष्ट्रिय सभाका सदस्य उदय बहादुर बोहराको भनाई। सरकारले ऋण लिएर घिउ खाए जस्तो गरेर बजेट विनियोजन गरेको राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाको धारणा। अर्थतन्त्रका समस्या र चुनौतीहरू भाषण गरेर मात्रै समाधान हुन नसक्ने पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको टिप्पणी। सरकारले सगरमाथा आरोहण गर्ने मापदण्ड कानूनमै व्यवस्था गर्नुपर्ने सांसद सोनाम ग्याल्जेन शेर्पाको भनाई। चालु आर्थिक वर्षको राजस्व संकलन गर्ने लक्ष्य आधारहीन रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको आरोप। राजस्व संकलनको अवस्था हेर्दा मुलुकको अर्थतन्त्र डरलाग्दो अवस्थामा रहेको सांसद विनोद चौधरीको भनाई। नवीन राप्रपा 2080 सफल पार्न अध्यक्ष राजेन्द्र लिङदेनले तोके, साथै प्रदेशमा संयोजक। कुन प्रदेशमा को भयो संयोजक, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। सरकार स्वस्थ नेपाली अभियानमा रहेको उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको जिकिर। लुम्बिनीमा एमालेले गर्यो बजेटमाथिको छलफल बहिष्कार, नाराबाजी गर्दै बाहिरिए सांसद। निर्वाचनमा उम्मेदवार बन्नेहरूले आफू र परिवारका सदस्यको सम्पत्ति विवरण पेश गर्नुपर्ने निर्वाचन आयोगको प्रस्ताव। शुक्ला फाँटा आरक्षण पीडितलाई व्यवस्थापन गरियोस् भन्दै राष्ट्रिय सभा सदस्य महेश कुमार महराको सरकारसँग माग। हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय। काठमाडौँ रक्सौल रेलमार्गको लोकेसन सर्वे प्रतिवेदनमा भारतले माग्यो सुझाव। 20,000 भाइल एचपीभी खोप नेपाल आइपुग्यो। 9 देखि 14 वर्षसम्मका किशोरीलाई दिइने। वडा अध्यक्षले उपभोक्ता समितिका अध्यक्षलाई कुटेको भन्दै वडा कार्यालयमा तालाबन्दी। एमालेले माग्यो वडा अध्यक्षको राजीनामा। गुगल, फेसबुक, माइक्रोसफ्ट लगायत 6 वटा कम्पनी नेपालको कर प्रणालीमा दर्ता। इटहरीमा टिप्परको ठक्करबाट एक महिलाको मृत्यु, स्थानीय र प्रहरी बीच झडप। सुनचाँदी विलासिताको वस्तु भएकाले करमा वृद्धि गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासेनीको भनाई। सुनचाँदी विलासिताको वस्तु होइन, 2% कर खारेज गर्नुपर्छ भन्दै नेपाल सुनचाँदी व्यवसाय महासंघका अध्यक्ष मणिक रत्न साक्यको भनाई। शेयर बजार झण्डै 13 अङ्कले बढ्यो, कारोबार रकममा भने कमी आयो। भारतको महाराष्ट्रमा एउटा ट्रकले 4 वटा गाडीलाई ठक्कर दिँदा 9 जनाको मृत्यु। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राई र एमाले नेता लीलबहादुर थापाको जोडीले मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगिताको पुरुष युगलको सेमिफाइनलमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका नेता कमल थापा र गणेश थापाको जोडीसँग प्रतिस्पर्धा गर्ने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी अल्सरका बिरामीले के खाने के नखाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2080 साल असारको 20 गते बुधबार इस्वीसम्म सन् 2023 जुलाई 5 तारिक। आज साउन कृष्ण द्वितीया। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलको उपचारमा खर्च भएको 55 लाख रुपैयाँ भुक्तानी गर्न अर्थ मन्त्रालयलाई परराष्ट्र मन्त्रालयले ताकेता गरेको प्रसङ्गबाट। परराष्ट्र मन्त्रालयले राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारका लागि दिल्ली लैजाँदा भएको एयर एम्बुलेन्स र फर्किँदाको नेपाल वायु सेवा निगमको भाडासहित 55 लाख रुपैयाँ भुक्तानीका लागि अर्थ मन्त्रालयलाई पत्राचार गरेको छ। राष्ट्रपति पौडेललाई 2080 वैशाख 6 गते श्री एयरलाइन्सको चार्टर एयर एम्बुलेन्सबाट भारत लगिएको थियो। भारतबाट वैशाख 17 मा फर्कँदा राष्ट्रपति सहितको टोली नेपाल वायु सेवा निगमको नियमित उडानबाट आएको थियो। चार्टर विमान र नियमित उडानका भाडा बापत 55,02,279 रुपैयाँ भुक्तानीका लागि परराष्ट्रले
ढकालले सोमबार अर्थलाई पत्राचार गरेको छ। भारतमा उपचारका क्रममा लागेको खर्च पनि सरकारबाट नलिने चाहना राष्ट्रपतिले व्यक्त गर्नुभएको छ। सो खर्च भारत सरकारले बिहोर्ने र दिल्ली स्थित दूतावास मार्फत नेपाल सरकारले बिहोर्ने भन्ने औपचारिक जानकारी सरकारले दिएको छैन। दर्शक महानुभाव, राष्ट्रपति उपचारमा जाँदा आउँदाको विमान भाडा बापत 55 लाख रुपैयाँ भुक्तानी गर्न अर्थ मन्त्रालयलाई परराष्ट्र मन्त्रालयले ताकेता गरेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सत्ता फेरबदलको चर्चा चले पनि आफ्नो पार्टी त्यस दौडमा नरहेको बताउनुभयो। पूर्व गृहमन्त्री समेत रहनुभएका लामिछानेले अहिले रासोपा संगठन विस्तारमा जुटेकाले सत्ता फेरबदलका लागि हुने कुनै पनि बैठकमा आफू सहभागी नभएको जिकिर गर्नुभयो। सत्ता फेरबदल हुने चर्चा चलेको मैले पनि कुरा सुनेको छु, तर अहिले हामी संगठन विस्तारको क्रममा रहेकाले त्यो रेसमा छैनौँ। धनगढी विमानस्थलमा पत्रकारहरूसँग लामिछानेले भन्नुभयो, अघिल्लो पटक नै सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा जाने निर्णय लिएका हौँ। सत्ता फेरबदल बारे सुने पनि म न कुनै बैठकमा गएको छु, न कुनै चासो नै राखेको छु, कुनै पनि क्रियाकलापमा सहभागी भएको छैनौँ, उहाँको भनाइ छ। तर मिश्रित जनमतका कारण यो 5 वर्ष सत्ता फेरबदल हुने क्रम चलिरहने लामिछानेको भनाइ छ। अहिले सरकारले जनपक्ष काम गर्न नसकेको र सत्ता जोगाउने खेलमा मात्र सीमित रहेको उहाँले आरोप लगाउनुभयो। अहिलेको आर्थिक सङ्कटको समाधान गर्ने गरी बजेट ल्याउनु पर्नेमा सरकारले नियमित जस्तै बजेट ल्याएको उहाँले बताउनुभयो। यो बजेटलाई कसले स्वागत गरेको देख्नुभयो? न साना व्यवसायको पक्षमा छ, न लघुवित्त पीडितको पक्षमा छ। उहाँले भन्नुभयो, यसमा त्रुटि छ, सरकारले कुनै न कुनै कार्यक्रम ल्याएर सच्याउनु पर्छ, केही समय हामी हेर्छौँ, रवि लामिछानेको भनाइ छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल प्रहरीले ललिता निवासको जग्गा प्रकरणमा पक्राउ परेकाहरूमाथि संगठित अपराधमा पनि अनुसन्धान अगाडि बढाएको छ। उनीहरूले सरकारी कागजात लिखत कृति गरेर 134 रोपनी जग्गा हडपेको भन्दै 9 जना विरुद्ध प्रहरीले संगठित अपराधको कसुरमा म्याद थपेको हो। सिआइबी ब्युरोका एक अधिकृतका अनुसार उनीहरूलाई संगठित अपराधको कसुरमा अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 7 दिनको म्याद दिएको छ। म्याद थप हुनेहरूमा भाटपाटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाह, मालपोतका तत्कालीन कर्मचारी धर्मप्रसाद गौतम, गोपाल कार्की, तत्कालीन ओडा सचिव शिवजी भण्डारी, नापी सर्वेक्षक गमन कुमार कार्की र मोही बाबुराम महर्जन लगायतका 9 जना रहेको जनाइएको छ। यसैबीच बालुवाटार स्थित ललिता निवासको 142 रोपनी सरकारी जग्गा हडप्ने कार्यमा जग्गाधनी गृह मन्त्रालयको समर्थन कम्पनीका कर्मचारी नै संलग्न रहेको खुलासा भएको छ। प्रहरीले यसमा संलग्न कम्पनीका पूर्व प्रमुख रमेश कुमार पोखरेललाई पक्राउ गरेको छ। यो मामिलाको अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका निर्देशक किरण बज्राचार्यका अनुसार 2069 सालमा समर्थन कम्पनीका प्रमुख रहेका पोखरेलले डोर बुझ्न जाँदा ललिता निवासभित्र पर्ने जग्गाको विषयमा कम्पनीसँग अभिलेख नभएको जवाफ दिनुभएको थियो। उल्लेखित किताका जग्गाहरूबारे आफूसँग अभिलेख नभएको भन्दै पोखरेलले गुठी संस्थानलाई पत्र पठाएको निर्देशक बज्राचार्यले बताउनुभयो। त्यस बापत पोखरेलले गिरोहबाट आर्थिक लाभ लिएको ब्युरो अधिकृतहरूको भनाइ छ। कम्पनीका अन्य 4 जना प्रमुखहरू समेत छानबिनको दायरामा छन्। सिआइबीले 2059 सालमा कम्पनीका प्रमुख रहेका अधिकृत अर्जुन भण्डारी, त्यसपछिका चिरञ्जीवी अधिकारी लोकहरि घिमिरे र रमेश कुमार पोखरेललाई छानबिनको दायरामा ल्याएको छ। त्यसमध्ये भण्डारीको 1.5 वर्ष अघि मृत्यु भइसकेको छ, तर ब्युरोले 1.5 वर्ष अघि नै उनको बयान लिएको थियो। पोखरेल हालै पक्राउ परेका छन्। ब्युरो स्रोतका अनुसार भण्डारीको पालामा 4 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा नक्कली पशुपति टिकिन्छा गुठीको नाममा लैजाने प्रयास सुरु भएको देखिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार समर्थन कम्पनीको नाममा रहेको दर्ता स्वस्था सच्याएर गुठीको नाममा लैजान प्रमुख आधारको रूपमा भण्डारीले हस्ताक्षर गरेको एउटा पत्रलाई लिएको थियो। त्यसमा उल्लेखित जग्गाको रेकर्ड नभएकाले भन्न नसकिने उल्लेख रहेको प्रहरीको भनाइ छ। अनुसन्धान अधिकृतहरूका अनुसार 2017 सालको अंशबन्डाको लिखतमा गुठीको नाम नै उल्लेख छैन। 2023 सालको नापेमा पनि गुठीको नाम श्री 5 को सरकार उल्लेख छ। 2041 र 47 को नापीको फिल्ड बुकमा अहिले हडपिएको भनिएको जग्गाको धनी श्री 5 को सरकार समर्थन कम्पनी उल्लेख गरिएको जनाइएको छ। तर समर्थन कम्पनीको नाममा भएको 21 किता जग्गा पशुपति टिकिन्छा गुठीको भएको भन्दै आशा माया महर्जन सहित 13 जना मोही भनिएको वारेसमा रामकुमार सुवेदीले गुठी संस्थानमा निवेदन दिएका थिए। त्यसक्रममा संस्थानको तहसिल शाखाले 2059 असार 32 मा सो जग्गा समर्थन कम्पनी अन्तर्गतको कस्तो प्रकृतिको जग्गा हो, निवेदकको मागदावी अनुसार गुठी कायम गर्न मिल्ने जग्गा हो वा होइन, सो सम्बन्धी कार्यालयको प्रतिक्रिया पठाइदिन भन्दै पत्राचार गरेको थियो। जवाफमा भण्डारीले उल्लेखित जग्गाको रेकर्ड नभेटिएको जवाफ पठाएका थिए। 2 वर्ष अघि उनीसँग ब्युरोका अधिकृतहरूले लिएको बयानमा भण्डारीले पत्रको सम्बन्धमा ताकेता गर्दै पटक पटक शोभाकान्त ढकाल र रामकुमार सुवेदी आउने गरेको बताएका थिए। ढकाल र सुवेदीलाई सिआइबीले सरकारी जग्गा हडपेर व्यक्तिको नाममा लैजाने गिरोहको मुख्य योजनाकार मानेको छ। भण्डारीले त्यतिबेला सिआइबीमा दिएको बयान अनुसार त्यसबेला आफूले भने अनुसार जवाफ दिए बालुवाटारको केही जग्गा दिने आश्वासन ढकाल र सुवेदीले दिएको
जनाइएको छ। दर्शक महानुभाव, ललिता निवास जग्गा प्रकरणमा संवर्धन कम्पनीका 4 प्रमुखहरू जग्गा हिनामिनामा संलग्न भएको सरी खुलेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाले फिल्म हल र क्यासिनोको टिकट डिजिटाइज गर्न निर्देशन दिएको छ। 17वटा सिनेमा हल र 6वटा क्यासिनोलाई प्रवेश शुल्क बापतको टिकट डिजिटल प्रणालीमा लैजान महानगरपालिकाले निर्देशन दिएको हो। महानगरको राजस्व विभागले पत्र लेख्दै भनेको छ, मनोरञ्जन करका करदाताले डिजिटल प्रणालीबाट प्रवेश शुल्क सङ्कलन गरेको भई 3 दिनभित्र र डिजिटल प्रणाली सञ्चालनमा नआएको भई 30 दिनभित्र प्रवेश शुल्क डिजिटल प्रणालीमा सञ्चालनमा ल्याउनु पर्नेछ। पत्र अनुसार डिजिटल प्रणाली महानगरको राजस्व विभागलाई पहुँच गराउन निर्देशन दिएको छ। बागमती प्रदेश सरकारले मनोरञ्जन कर, चलचित्र घर, सांस्कृतिक प्रदर्शन हल, कन्सर्ट, थिएटर, नाटक घर, फन पार्क, वाटर गार्डन, बाल उद्यान, दोहोरी साँझ, डान्स बार, क्यासिनो, फुटसल, जुम्बा, नाइट क्लब, मसाज एवं स्पा, जिप लाइन, बन्जिप जम्प, त्यस्तै स्विमिङ पुल र पार्क लगायत मनोरञ्जन स्थलमा लगाउने कानुनी व्यवस्था गरेको छ। उक्त व्यवस्था बमोजिम चलचित्र घरमा प्रवेश गर्ने प्रति टिकटमा महानगरमा 5% मनोरञ्जन कर बुझाउनु पर्नेछ। त्यस्तै क्यासिनोमा प्रवेश गर्ने प्रति व्यक्तिबाट 50 रुपियाँ मनोरञ्जन कर छुट्याउनु पर्नेछ। फन पार्क, वाटर गार्डन, बाल उद्यान जस्ता स्थानमा 3%, दोहोरी साँझ, नाइट क्लब लगायतमा प्रवेश गर्ने टिकटमा 5% मनोरञ्जन कर महानगरमा बुझाउनु पर्ने व्यवस्था रहेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले बजार अनुगमन सुरु गरेको छ। खाद्यान्न लक्षित अनुगमन बढाउने उद्देश्यसहित मङ्गलबारदेखि सुरु गरिएको बजार अनुगमनमा एक पसल कारबाहीमा परेको छ। महानगरपालिकाका मेयर बालेन शाहका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईका अनुसार मङ्गलबार गरिएको बजार अनुगमनमा हिमालयन कफी पसल कारबाहीमा परेको हो। महानगरले 32 पुतलीमा रहेको हिमालयन कफी हाउसको अनुगमन गरेको थियो। अनुगमनका क्रममा कफी सपमा उपभोग्य मिति नभएको केक जन्य वस्तु बरामद भएको महानगरपालिकाले जनाएको छ। उत्पादन र उपभोग्य म्याद नभएको उक्त वस्तु जफत गर्दै महानगरपालिकाले कफी पसललाई 10,000 रुपियाँ जरिवाना गरेको छ। त्यस्तै पसलमा सरसफाई राख्न र गुणस्तरीय वस्तु मात्र बिक्री वितरण गर्न महानगरपालिकाले पसललाई सचेत पनि गराएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भूमि ब्याङ्क स्थापना गर्नुपर्नेमा जोड दिनुभएको छ। माझो जमिनलाई परिचालन गरी कृषि उत्पादन बढाउन मुलुकमा भूमि ब्याङ्क आवश्यक रहेको ओलीको भनाइ छ। च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा पार्टीको कृषि तथा पशुपक्षी विभागले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले तराईमा ठुल्ठुला जमिन चक्लाबन्दी गरी खेती गर्न पनि सो ब्याङ्क अति आवश्यक रहेको बताउनुभयो। ओलीले पहाडमा भने कृषि उत्पादन बढाउनका लागि सहकारीकै विधि उपयुक्त हुने तर्क गर्नुभयो। उहाँले नेपालमा 5 वर्षभित्र कृषि उत्पादन 80% वृद्धि गर्न सकिने जिकिर समेत गर्नुभयो। त्यसका लागि कृषिमा आधुनिक औजारहरू, उन्नत स्तरको बिउ बिजन, मल, सिंचाइको प्रबन्ध गर्नुपर्ने ओलीको भनाइरहेको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि थप गर्ने भएको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि पुष मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा घनश्याम उपाध्यायलाई बढुवा गर्ने निर्णय भएको सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। सरकारले महामारीको रूपमा पशु चौपायामा फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि सबै प्रकारका साधन स्रोत उपलब्ध गराइएको उल्लेख गरेको छ। रोग नियन्त्रणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चासो लिनु भएको छ। उहाँले कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाल र मन्त्रालयका उच्च अधिकारीलाई आवश्यक निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले प्रभावकारी रूपमा पशु स्वास्थ्यकर्मी परिचालन गर्न, खोप आपूर्ति बढाउन र तत्काल खोप लगाउनका लागि जनशक्तिको आवश्यक प्रबन्ध गर्न समेत सम्बन्ध अधिकारीलाई निर्देशन दिनुभएको हो। सरकारले अहिलेसम्म 7,37,000 डोज खोप आयात गरी साथै प्रदेशमा उपलब्ध गराएको छ। पशु सेवा विभागका अनुसार 1,72,128 चौपायामा खोप लगाइसकिएको उल्लेख छ। महामारी नियन्त्रणका लागि आउँदो आर्थिक वर्षमा पालिकामा सङ्घीय सरकारले सशर्त अनुदान अन्तर्गत 1 लाख रुपैयाँका दरले बजेट उपलब्ध गराएको जनाइएको छ। विभागकी महानिर्देशक डाक्टर सम्झना कुमारी काफ्लेका अनुसार सङ्घीय सरकारले 161 वटा पालिकामा भेटिनरी डाक्टर र सबै पालिकामा प्राविधिकको व्यवस्थापनका लागि बजेट उपलब्ध गराएको जनाइएको छ। नेकपा एकीकृत समाजवादीका सांसद उदय बहादुर भौराले आफूहरू संहिता विरोधीको नाटक टुलुटुलु हेरेर बस्न बाध्य भएको बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद भौराले संसदभित्र र बाहिर संहिता विरोधीहरूले नाटक गरिरहेको बताउनुभयो। उहाँले संहिता विरोधीहरूको नाटक आफूहरू टुलुटुलु हेरेर बसिरहेको भन्दै यसको कारण के हो भनेर प्रश्न गर्नुभयो। उहाँले संहिता विरोधीहरूलाई संहिताको विरोध गर्ने मौका कसले दियो भनेर गम्भीर भएर सोच्नुपर्ने बेला आएको बताउनुभयो। सांसद भौराले आफूहरूले लेटर प्याडमा लेखेर दिएको योजनाहरू बजेटमा समावेश नभएको तर बिचौलियाहरूले दिएका योजनाहरू समावेश भएको पनि आरोप लगाउनु भएको छ।
राष्ट्रिय सभाका सांसद खिबलाल देवकोटाले मुलुक ऋणको जालोमा फस्दै गएको टिप्पणी गर्नुभयो। राष्ट्रिय सभाको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। सांसद देवकोटाले आर्थिक सर्वेक्षण अनुसार मुलुकमा 21 खर्ब ऋण तिर्न बाँकी रहनु मुलुक ऋणको जालोमा फस्न लागेको संकेत भएको तर्क समेत गर्नुभयो। कुल जीडीपीको 42% मुलुकमा ऋणको भार देखिएको उल्लेख गर्दै त्यो राम्रो संकेत नभएको उहाँले बताउनुभयो। सांसद देवकोटाले सरकारले ऋण लिएर घिउ खाए जस्तो गरेर बजेट विनियोजन गरेको समेत बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अर्थतन्त्रका समस्या र चुनौतीहरू भाषण गरेर मात्रै समाधान हुन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद कार्कीले यस्तो बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएका वर्तमान समस्या र चुनौतीका विषयमा सरकार गम्भीर हुन जरुरी रहेको बताउनुभयो। सांसद कार्कीले आयातमा कमी आउँदा समग्र अर्थतन्त्रमा समस्या आएको बताउनुभयो। उहाँले आयात घट्दा अर्थतन्त्रमा समस्या आएको विषयमा सरकारले समीक्षा गरेर यथार्थ कुरा बाहिर ल्याउनु पर्ने बताउनुभयो। सांसद कार्कीले रेमिटेन्सले मुलुकको अर्थतन्त्रमा धेरै ठूलो टेवा पुर्याएको भन्दै कुनै किसिमको समस्या आयो भने मुलुकको अर्थतन्त्र कता जान्छ भन्ने विषय सोच्नुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय सभाका सांसद सोनाम ग्याल्जेन शेर्पाले सगरमाथा आरोहण गर्ने मापदण्ड कानुनमै व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। सगरमाथा कुन रुटबाट चढेकालाई मान्यता दिने भन्ने विषयमा सरकारसँग स्पष्ट मापदण्ड हुनुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय सभा बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद शेर्पाले हेलिकप्टरबाट दोस्रो क्याम्पमा पुगेकाहरूलाई पनि सगरमाथा चढेको मान्यता दिने गरेको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले पर्यटकहरूकै कारण हिमाली क्षेत्रको वातावरण प्रदूषित हुन पुगेको उल्लेख गर्दै त्यसो हुन नदिन पनि सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। सांसद शेर्पाले पर्यटनले विकास मात्र नभई विध्वंस पनि निम्त्याउन सक्छ भन्ने कुराको मान्यतालाई आत्मसात गरेर पर्यटनको नीति ल्याउन पनि सरकारलाई सुझाव दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले चालु आर्थिक वर्षको राजस्व सङ्कलन गर्ने लक्ष्य आधारहीन देखिएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद वाग्लेले यस्तो बताउनुभयो। उहाँले संशोधित बजेटमा समेत सरकारले 40 दिनको राजस्व सङ्कलन प्रक्षेपण गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले सरकारले असार 18 गतेसम्म राजस्व 8 खर्ब 66 अर्ब मात्र उठे पनि सरकारले 9 खर्ब उठेको भन्दै गलत तथ्याङ्क दिएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयले 1 महिना अघि मात्र बजेटमा 11 खर्ब 80 अर्ब उठाउने घोषणा गरेको अब आर्थिक वर्षको बाँकी 12 दिन केही चमत्कार नहुने बताउनुभयो। उहाँले नेपालको औसत राजस्व सङ्कलन 3 अर्ब रहेको भन्दै अब घटाएको संशोधित अनुमानलाई हेर्दा दिनमा 26 अर्ब राजस्व उठाउनु पर्ने बाध्यता सरकारलाई रहेको उहाँले बताउनुभयो। उहाँले असारको 18 गतेसम्म सरकारको अनुदानमा पनि 4 अर्ब 80 करोड मात्र उठेको बताउनुभयो। उहाँले सरकारको लक्ष्य 55 अर्बबाट 1 महिना अघि मात्रै 38 अर्ब उठ्ने भने पनि अब बढीमा 5 अर्ब उठ्न सक्ने दावी गर्नुभयो। उहाँले सरकारको राजस्व र वैदेशिक अनुदानमा पनि 1 महिनाभित्र नै संशोधित अनुमान र वास्तविकता बीचको खाडल विश्वसनीयतामा प्रश्न उठ्नु राम्रो नभएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद विनोद कुमार चौधरीले सरकारको राजस्व सङ्कलनको अवस्था डरलाग्दो रहेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद चौधरीले यस्तो बताउनु भएको हो। उहाँले असारको 17 गतेसम्म 9 खर्बको हाराहारीमा मात्रै राजस्व सङ्कलन हुनु र सरकारको साधारण खर्च 10 खर्बभन्दा बढी हुनु गम्भीर स्थिति भएको दावी गर्नुभयो। सांसद चौधरीले सरकारले नै मुलुकको अर्थतन्त्र चलायमान बनाउन नसकेको स्वीकार गरेकाले अर्थतन्त्र चलायमान बनाउनेतर्फ सरकारको ध्यान जान आवश्यक रहेको बताउनुभयो। उहाँले राष्ट्र ब्याङ्कले लगाएको आयात प्रतिबन्ध काम भए पनि आयात बढ्न नसक्दा समग्र अर्थतन्त्र चलायमान हुन नसकेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीका कारण देशभित्र लगानी बढ्न नसकेको उल्लेख गर्नुभयो। सांसद चौधरीले वर्तमान सरकार अर्थतन्त्र चलायमान बनाउने, लगानीमा वृद्धि गर्ने र कस्ट अफ डुइङ बिजनेस घटाउन विशेष ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नवीन राप्रपा 2080 अभियान कार्यान्वयन गर्न साथै प्रदेशमा संयोजक तोक्नु भएको छ। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले मङ्गलबार वक्तव्य जारी गर्दै केन्द्रीय समितिबाट पारित योजना कार्यान्वयन गर्न 7वटै प्रदेशमा संयोजक तोकिएको जानकारी दिनुभएको छ। जस अन्तर्गत कोशी प्रदेश संयोजकमा उपाध्यक्ष रोशन कार्की, त्यस्तै मध्य प्रदेश संयोजकमा उपाध्यक्ष बुद्धिमान तामाङ, बागमती प्रदेश संयोजकमा उपाध्यक्ष विक्रम पाण्डे, गण्डकी प्रदेश संयोजकमा उपाध्यक्ष ध्रुवबहादुर प्रधान, त्यस्तै गरी लुम्बिनी प्रदेश संयोजकमा उपाध्यक्ष रविन्द्र मिश्र, कर्णाली प्रदेश संयोजकमा उपाध्यक्ष मुकुन्द श्याम गिरी, त्यस्तै गरी सुदूरपश्चिम प्रदेश संयोजकमा उपाध्यक्ष उद्धव पौडेललाई तोकिएको छ।
उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली समाजमा सरसफाई कर्मीलाई हेर्ने दृष्टिकोण गलत रहेको बताउनुभयो। गृह मन्त्रालयले आयोजना गरेको आधारभूत सरसफाई तथा स्वच्छता सम्बन्धी 10 दिने तालिमको समापन कार्यक्रमलाई सम्बोधन गर्दै सरसफाई गर्ने व्यक्ति कहिले सानो नहुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो सरसफाई गर्ने मानिस साना हुन्छन् या सानाले मात्रै सरसफाईको काम गर्नुपर्छ भन्ने हुँदैन, यो गलत सोच हो, यसलाई परिवर्तन गर्नुपर्छ उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वस्थ नेपाली अभियानलाई सरकारको नीति तथा कार्यक्रममा समेटी सरसफाई सम्बन्धी नीति निर्माण गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्रीले अघि सारेको स्वस्थ नेपाली अभियान अन्तर्गत सरकारका विभिन्न निकायले यस सम्बन्धी निर्देशिका निर्माण गरिरहेको समेत उहाँको भनाइरहेको छ। नेकपा एमाले राजनीतिक पूर्वाग्रहका आधारमा क्रमागत योजनामा बजेट कटौती गरेको र निर्देशनालयहरू खारेज गरेको भन्दै बजेट माथिको छलफल बहिष्कार गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमाथि छलफलका लागि बोलाइएको बैठक एमाले बहिष्कार गरेको हो। प्रदेशसभा सुरु हुनु बित्तिकै मंगलबार एमाले सांसदहरू उठेर विरोध जनाए। त्यसक्रममा एमाले प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले बजेट पुस्तिका नै च्यात्नुभयो। प्रदेशसभा बैठक बहिष्कार गरेर एमाले प्रदेशसभा सदस्यहरू नाराबाजी गर्दै बाहिरिएका थिए। त्यसपछि एमाले प्रदेशसभा संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी निर्देशनालयहरू खारेज फिर्ता र क्रमागत योजनामा बजेट नराखेसम्म चुप नबस्ने बताएको छ। विगतको सरकारले सञ्चालन गरेका बहुवर्षीय तथा गौरवका योजनाहरूलाई अलपत्ता पार्ने उद्देश्यका साथ अति न्यून बजेट विनियोजन गरेको पनि एमाले आरोप लगाएको छ। एमाले संसदीय दलका नेता लीला गिरीले एक विज्ञप्ति जारी गरी सरकारले महत्त्वपूर्ण आयोजनाबाट बजेट विनियोजन नगर्ने तर मुख्यमन्त्री कार्यालयमा तालिम गोष्ठी शीर्षकमा 3 अर्ब रुपैयाँ राखेको भन्दै विरोध जनाउनु भयो। निर्वाचनमा उम्मेदवार बन्नेहरूले मनोनयन पत्र पेश गर्दा आफू र आफ्नो परिवारका सदस्यको नाममा रहेको सम्पत्ति विवरण पेश गर्नुपर्ने भएको छ। निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको मस्यौदा विधेयकमा यस्तो प्रावधान राखिएको हो। मंगलबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै निर्वाचन आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उम्मेदवार बन्नेहरूले मनोनयन पत्र पेश गर्दा आफू र आफ्नो परिवारका सदस्यको नाममा रहेको सम्पत्ति विवरण पेश गर्नुपर्ने र उनीहरूको सम्पत्ति विवरण गोप्य रहने व्यवस्था मस्यौदामा गरेको बताउनुभयो। उहाँले उम्मेदवारले मनोनयन पत्र पेश गर्दा निर्वाचन प्रयोजनका लागि प्रयोग गर्ने बैंक खाताको विवरण, निर्वाचन प्रयोजनका लागि खर्च गर्ने अनुमानित रकम र त्यसको स्रोत उल्लेख गरी निर्वाचन प्रयोजनका लागि खर्च गर्ने रकम तथा आर्थिक सहयोग बापत रकम त्यस्तो खातामा जम्मा गर्ने र निर्वाचन प्रयोजनका लागि सोही खाताबाट मात्र खर्च गर्ने कुराको प्रतिबद्धता गर्नुपर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। उहाँले निर्वाचनमा तोकिएको भन्दा बढी खर्च भएको प्रमाणित भई पद नै जान सक्ने व्यवस्था मस्यौदामा राखिएको उहाँले बताउनुभयो। उहाँले आयोगले प्रस्तुत गरेको मस्यौदामा मौन अवधि किटान गरिएको र मौन अवधिको समय 24 घण्टाको रहने व्यवस्था गरिएको पनि उहाँले बताउनुभयो। अहिले मौन अवधिको समय 48 घण्टाको रहेको छ। निर्वाचन आयुक्त भण्डारीले नयाँ निर्वाचन मस्यौदामा पहिलो हुने निर्वाचनतर्फ नै 33% महिला प्रतिस्पर्धामा जानुपर्ने प्रावधान राखिएको बताउनुभयो। त्यस्तै उहाँले विदेशमा रहेका नेपालीहरूको नाम मतदाता नावलीमा सङ्कलन गर्ने र नो भोटको व्यवस्था पनि मस्यौदामा राखिएको बताउनुभयो। प्रतिनिधि सभा वा प्रदेश सभा सदस्यका लागि पहिलो हुने निर्वाचन प्रणालीतर्फ उम्मेदवारी दिँदा त्यस्तो दलले जति निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने हो त्यसको कम्तीमा 33% महिला उम्मेदवार हुनै पर्ने प्रावधान बनाएको छ। स्थानीय तहको अध्यक्ष वा उपाध्यक्ष, प्रमुख वा उपप्रमुख मध्ये कम्तीमा 1 जना महिला उम्मेदवार अनिवार्य गरेको छ। तर एउटा पदमा मात्रै उम्मेदवारी दिँदा भने महिला उम्मेदवार अनिवार्य हुनुपर्ने जनाइएको छ। यसैबीच निर्वाचन आयुक्त भण्डारीले निर्वाचन सम्बन्धी नयाँ मस्यौदाले आवधिक निर्वाचन सस्तो र मितव्ययी बनाउने दावी गर्नुभयो। आयोगको नयाँ निर्वाचन मस्यौदामा प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनका लागि निर्वाचन पर्यवेक्षण गर्न जाने, निर्वाचन पर्यवेक्षण, विदेशी भ्रमण जाने मतदाता, व्यापार व्यवसाय रोजगारी वा स्वास्थ्य उपचारका कारण आफ्नो मतदाता नावली रहेको वडामा उपस्थित भई मतदान गर्न असमर्थ हुने मतदाताहरू र निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीले अग्रिम मतदान गर्न पाउनेछन्। राजनीतिक दल वा उम्मेदवारले निर्वाचन प्रचार प्रसारमा भएको आम्दानी र खर्चको विवरण पेश गर्नुपर्ने व्यवस्था पनि नयाँ निर्वाचन मस्यौदामा राखिएको छ। आयोगले मस्यौदामा राष्ट्रपति वा उपराष्ट्रपतिको निर्वाचन निजको पदावधि समाप्त हुनुभन्दा 3 दिन अघि प्रतिनिधि सभाका सदस्य वा प्रदेश सभा सदस्यको निर्वाचन त्यस्तो सभाको अन्तिम निर्वाचन परिणाम घोषणा भएको 4 वर्ष 11 महिना पछिको पहिलो आइतबार, राष्ट्रिय सभा सदस्यको निर्वाचन कार्यकाल समाप्त हुने 1 महिना अघिको पहिलो आइतबार र स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र वडा सदस्यहरूको निर्वाचन परिणाम घोषणा भएको 4 वर्ष 11 महिना पछिको पहिलो आइतबार हुने व्यवस्था गरेको छ। त्यस्तै निर्वाचन हुने मितिले 90 दिन अघिदेखि निर्वाचनको अन्तिम परिणाम सार्वजनिक नभएसम्मको अवधिलाई निर्वाचन अवधि भनिने व्यवस्था गरिएको छ। त्यस्तै मस्यौदा विधेयकमा संघीय संसद, प्रदेश सभा वा स्थानीय तहको सदस्य पदमा उम्मेदवार भई पराजित भएको व्यक्ति त्यस्तो पदको कार्यकाल पूरा नभएसम्म कुनै पनि तहको निर्वाचनमा उम्मेदवार हुन नसक्ने व्यवस्था पनि गरेको छ। दर्शक महानुभाव, निर्वाचन आयोगले गरेको यो नयाँ नियमहरू तपाईलाई कस्तो लाग्यो? एउटा कमेन्ट कम्तीमा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा माओवादी केन्द्रका सांसद महेश कुमार महराले कञ्चनपुरको शुक्लाफाटा आरक्ष पीडितहरूको उचित व्यवस्थापन गर्न माग गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले कञ्चनपुरको शुक्लाफाटा आरक्षबाट 2058 सालमा त्यहाँका नागरिकहरूलाई निकालिएको भए पनि अहिलेसम्म उचित व्यवस्थापन नगरिएको बताउनुभयो। उहाँले विस्थापित आरक्ष पीडितहरूलाई व्यवस्थित गर्न माग गर्नुभयो। आरक्ष पीडितहरू अहिलेसम्म शिविर, जङ्गल र नदीका किनारमा बस्न बाध्य भएको भन्दै उनीहरूलाई जमिन दिएर व्यवस्थापन गर्नुपर्ने उहाँले बताउनुभयो। आफ्नो जमिन आरक्षलाई छोडेको भए पनि त्यहाँका नागरिकलाई अहिलेसम्म मुआब्जा नदिएको उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध गरेको छ। सम्पदाको मौलिकता जोगाउन महानगरपालिकाले सम्पदा क्षेत्रभित्र सवारी साधन निषेध गरेको हो। महानगरपालिकाले न्यू रोडको शालिग गेटदेखि बसन्तपुर क्षेत्र सबैमा सवारी साधन निषेध गरेको महानगरीय प्रहरी बल काठमाडौँका हनुमान ढोका इन्चार्ज ध्रुव भुजेलले बताउनुभयो। उहाँले सोमबारबाट नै सम्पदा क्षेत्रमा सवारी साधन निषेध गरिएको र बुधबार मेयर बालेन शाह र सम्पदा क्षेत्रका अधिकारीहरूसँग बैठक बसी थप निर्णय गरिने बताउनुभयो। उहाँले सम्पदा क्षेत्रमा जानेहरूका लागि न्यू रोड, विशाल बजार र अन्य बाहिरी क्षेत्रमा पार्किङ गर्नुपर्ने बताउनुभयो। त्यस्तै अर्का महानगरीय प्रहरी ध्रुवसिंह थापाले एम्बुलेन्स र दमकल बाहेकका सवारी साधन सम्पदा क्षेत्रमा प्रवेश नदिएको बताउनु भएको छ। भारतले काठमाडौँ रक्सौल अन्तर्देशीय रेलमार्गको फाइनल लोकेसन सर्वे प्रतिवेदनको मस्यौदा नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। गत जेठमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नै हस्तान्तरण हुने भनिएको प्रतिवेदनको मस्यौदा नेपालको रायका लागि भन्दै हस्तान्तरण गरिएको हो। प्रतिवेदन तयार भए पनि त्यसलाई अन्तिम रूप दिनु अघि भारतले नेपालको राय मागेको छ। अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रेल विभागले यो प्रतिवेदन अध्ययन गर्नेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक अधिकारीका अनुसार प्रतिवेदन अध्ययनपछि विभिन्न विषयमा नेपालले आफ्नो राय र प्रतिक्रियाहरू दिनेछ। त्यसका आधारमा प्रतिवेदनले अन्तिम रूप पाउनेछ र नेपाललाई भारतले फाइल प्रतिवेदन हस्तान्तरण गर्नेछ। भारतले सो प्रतिवेदन दिएपछि भारत भ्रमणका समयमा नै रेलमार्गको निर्माण अगाडि बढाउन भारतसँग आग्रह गर्ने तयारी थियो। काठमाडौँ रक्सौल रेलमार्गको फाइनल लोकेसन सर्वे 18 महिनाभित्र यो काम सकाउने गरी 22 असोज 2078 मा नेपाल र भारत बीच द्विपक्षीय समझदारी MOU भएको थियो। पाठीघर मुखको क्यान्सर विरुद्ध लगाइने HPV खोप नेपाल आइपुगेको छ। स्वास्थ्य सेवा विभागको खरिद शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरासियाका अनुसार नेपालले खरिद गरेको 20,000 भाइल HPV खोप नेपाल आइपुगेको हो। 20,000 भाइल HPV खोप नेपाल आइपुगेको छ। सरकारले पहिलो पटक खरिद गरेको उक्त खोप 9 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई दिइनेछ। डाक्टर चौरासियाले भन्नुभयो, अहिले पाइलट प्रोजेक्टको रूपमा लगाउने हो, कहाँ कसरी लगाउने भन्ने विषय छलफल चलिरहेको छ उहाँको भनाइ छ। चिकित्सकहरूका अनुसार महिलामा हुने क्यान्सर मध्ये पाठीघर मुखको क्यान्सर पहिलो नम्बरमा पर्छ। ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्ध खोप लगाए वा समयमै परीक्षण गराए क्यान्सर हुने सम्भावना र जटिलता एकदमै न्यून हुन्छ। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार नेपालमा 1 लाख महिला मध्ये 14 जना भन्दा बढीलाई पाठीघरको मुखको क्यान्सर हुने गरेको तथ्याङ्क रहेको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 का वडा अध्यक्ष राम गुरुङले उपभोक्ता समितिका अध्यक्षलाई कुटपिट गरेको भन्दै नेकपा एमाले वडा कार्यालयमा ताला लगाएको छ। खोराको मुख उपल्लो एदी खोला माछापुच्छ्रे सडक उपभोक्ता समितिका अध्यक्ष अमृत भण्डारीले वडा अध्यक्ष गुरुङले आफूलाई कुटपिट र अश्लील गालीगलौज गरेको बताएका छन्। सोही विषयलाई लिएर एमालेको वडा कमिटीले सोमबार वडा कार्यालयमा तालाबन्दी गरेको हो। ढुङ्गा लिएर आएको टिप्परको टायर बिग्रिएर वर्कसपमा मर्मत गर्न लागेका बेला वडा अध्यक्ष गुरुङले अपशब्द बोल्दै कुटपिट गरेको भण्डारीले बताउनु भएको छ। र अपशब्द बोल्दै को हो भन्नुभयो। बीच बाटोमै बाइक राखेर यहाँ आइज भन्नुभयो। म मामा के भयो भन्दै गएको थिएँ। बाटोमै कुटपिट गर्नुभयो, मेरो गालामै हान्नु भएको देख्नेहरू पनि छन्। भण्डारीले भन्नुभयो, उहाँलाई कारवाही गर्नु पर्यो भन्ने मेरो माग हो। आफूमाथि हातपात भएको भन्दै उपभोक्ता समिति भण्डारीले आइतबार नै जिल्ला प्रशासन कार्यालय कास्कीमा उजुरी दिएका थिए। तर उजुरी दर्ता गर्न अस्वीकार गरेको एमालेका नेता कर्णबहादुर गुरुङले बताउनुभयो। वडा अध्यक्षबाट उपभोक्ता समितिका अध्यक्ष कुटपिट भएको छ। कारवाहीका लागि उजुरी दिने जाँदा उहाँहरूले दर्ता गर्न मान्नु भएन। त्यसैको दबावका लागि तालाबन्दी गरिएको हो उहाँको भनाइ छ। वडा अध्यक्ष गुरुङले यसअघि पनि कुटपिट गरेको भन्दै एमालेले उनको राजीनामा नै माग गरेको छ। वडा अध्यक्ष गुरुङले भने उपभोक्ता समितिका अध्यक्ष भण्डारीसँग धकेलाधकेल भएको तर आफूले कुटपिट नगरेको दाबी गर्नु भएको छ। सूचना प्रविधि र डिजिटल सेवाको क्षेत्रमा काम गरिरहेका गुगल, फेसबुक र माइक्रोसफ्ट लगायतका 6 वटा अन्तर्राष्ट्रिय कम्पनी नेपालको कर प्रणालीमा दर्ता भएका छन्। नेपालमा विद्युतीय सेवाको कारोबार गर्ने विदेशी कम्पनीलाई करको दायरामा ल्याउन चालु आर्थिक वर्षको आर्थिक ऐन मार्फत सरकारले विद्युतीय सेवा कर डिजिटल सर्भिस ट्याक्स सम्बन्धी व्यवस्था गरेको हो। सोही व्यवस्था अनुसार हालसम्म 6 वटा विदेशी कम्पनी दर्ता हुन आएको ठूला करदाता कार्यालयका कर अधिकृत साधुराम पुरासैनीले जानकारी दिनुभयो। विद्युतीय सेवा कर तिर्ने कम्पनी ठूला करदाता कार्यालयमा दर्ता भइरहेका छन्।
छन्। यस्ता कम्पनीलाई करको दायरामा ल्याउन सरकारले कानुन बनाएको भए पनि अधिकांश कम्पनी भने अझै कर प्रणाली बाहिर रहेका छन्। ठूला करदाता कार्यालयका अनुसार सिङ्गापुरमा कार्यालय रहेका 3वटा कम्पनी गुगल एसिया पेसिफिक प्राइभेट लिमिटेड, माइक्रोसफ्ट रिजनल सेल्स प्राइभेट लिमिटेड र लिङ्क्डइन सिङ्गापुर प्राइभेट लिमिटेड दर्ता भएका छन्। त्यस्तै संयुक्त राज्य अमेरिकाको ब्लुमिङटन ठेगाना राखिएको NCS पियर्सन इन्कर्पोरेसन र वेलिङ्गटन काउन्टी अफ न्यू क्यासल ठेगाना भएको इप्सको इन्टरनेसनल इन्कर्पोरेसन पनि ठूला करदाता कार्यालयमा दर्ता भएका हुन्। डब्लिन आयरल्यान्ड ठेगाना भएको मेटा प्लेटफर्म्स आयरल्यान्ड लिमिटेड पनि नेपालमा दर्ता भएको छ। अहिलेसम्म नेपालमा दर्ता भएका कम्पनी मध्ये गुगल एसिया पेसिफिक प्राइभेट लिमिटेड विश्वको सबैभन्दा ठूलो सर्च इन्जिन मध्येको एउटा गुगलको माउ कम्पनी हो। त्यस्तै सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम र व्हाट्सएप समेत र लिङ्क्डइन पनि दर्ता भएका छन्। दर्ता भएका अरू कम्पनी मध्ये NCS पियर्सन इन्कर्पोरेसनले विभिन्न खालका मोबाइल एप्लिकेसन बनाउने गर्छ भने इप्सको कर्पोरेसनले रिसर्च प्लेटफर्म र डेटाबेस व्यवस्थापनसँग सम्बन्धित कम्पनी हो। माइक्रोसफ्ट पनि सफ्टवेयर निर्माण र सूचना प्रविधि क्षेत्रमा विश्वकै ठूलो कम्पनी मध्ये एक रहेको जनाइएको छ। चालू आर्थिक वर्षको आर्थिक ऐनले गैर बासिन्दा व्यक्तिले नेपालका उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको कारोबार मूल्यमा 2% का दरले विद्युतीय सेवा कर लगाई असुल गरिनेछ भनी व्यवस्था गरेको थियो। वार्षिक 20 लाखसम्मको कारोबारमा भने यस्तो कर नलाग्ने व्यवस्था आर्थिक ऐनमा राखिएको छ। इटहरीको मुख्य चोकमा टिप्परको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। मंगलबार दिउँसो ना 19107 नम्बरको टिप्परको ठक्करबाट स्कुटरमा सवार एक महिलाको मृत्यु भएको हो। मृत महिलाको पहिचान नखोलेको इलाका प्रहरी कार्यालय इटहरले जनाएको छ। ठक्कर पश्चात इटहरी चोकमा स्थानीयले नाराबाजी गरेका थिए। आक्रोशित भिडलाई नियन्त्रण गर्न प्रहरीले निरन्तर अश्रु ग्यास प्रहार गरेको थियो भने स्थानीयले ढुङ्गा मुढा प्रहार गरेका थिए। स्थितिलाई नियन्त्रणमा लिन प्रशासनले ठूलो संख्यामा प्रहरी परिचालन गर्नु परेको थियो। सवारी आवत जावत ठप्प थियो भने तनावग्रस्त क्षेत्रको व्यवस्था समेत बन्द भएको जनाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनीले सरकारले सुनचाँदी विलासिताको वस्तु भएकाले करमा वृद्धि गरिएको दावी गर्नु भएको छ। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सचिव मरासिनीले यस्तो बताउनु भएको हो। उहाँले सुनचाँदीका वस्तुहरू विलासिताको वस्तु भनेर सरकारले कर वृद्धि गरेको बताउनु भयो। उहाँले व्यवसायीहरूले विलासिताको वस्तु होइन भने पनि धेरै लगानी गर्नुपर्ने भएकाले 2% थप विलासिताको कर समेत लगाएको बताउनु भयो। उहाँले गत वर्ष मुलुकको विदेशी मुद्रा सञ्चितमा परेको प्रभावका कारण सुनचाँदी आयातमा कोटा प्रणाली लगाएको बताउनु भयो। उहाँले 10 लाखको सुन किनेर 20 लाख बनाउनु भन्दा 10 लाख अन्य ठाउँमा लगानी गर्दा केहीले रोजगारी समेत सृजना हुने उहाँको भनाइरहेको छ। उहाँले सरकारले हेर्दा सुनचाँदी वस्तु धेरै आयात हुने वस्तुमा परेकाले गत वर्ष सुन आयातमा कोटा सिस्टम लागू भएको उहाँले बताउनु भएको छ। उहाँले सुनचाँदी कुनै सिटामोल खाए जस्तो नभएको पनि बताउनु भएको छ। यसैबीच नेपाल सुनचाँदी व्यवसाय महासंघका अध्यक्ष मणिकृष्ण साक्यले सुनचाँदी विलासिताको वस्तु नभएको बताउनु भयो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा सुनचाँदीलाई विलासिताका वस्तुमा समावेश गरिए पनि विलासिताको वस्तु नभएको बताउनु भयो। उहाँले सरकारले बजेट मार्फत सुनचाँदीलाई विलासिताको वस्तुमा राखेर कर बढाउनु जायज नभएको भन्दै उक्त व्यवस्थाप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले बजेटले सुनचाँदी सम्बन्धी गरेको नयाँ व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै बजेट नियन्त्रणमुखी र विविधकारी भएको बताउनु भयो। उहाँले बजेटमा सुनचाँदी कारोबार सम्बन्धी विद्यमान व्यवस्थामा संशोधन गर्दै नयाँ र अव्यावहारिक नीति समावेश भएको उल्लेख गर्नुभयो। उहाँले बजेट सुनचाँदीको आयातमा लाग्ने भन्सार दरमा 50% वृद्धि गरेर व्यवसायमा थप 2% विलासिता कर समेत लगाउने घोषणा खारेज हुनुपर्ने बताउनुभयो। उहाँले बजेटले गरेको व्यवस्थाले सुनचाँदी व्यवसायलाई नियन्त्रण र समग्र सुनचाँदी व्यवसायलाई मात्र नभई आम उपभोक्तालाई समेत चर्को मार पर्ने दावी गर्नुभयो। उहाँले नेपालमा भन्दा अन्य देशमा प्रति तोला सुन 15,000 रुपैयाँ कम मूल्यमा पाइने भएकाले त्यसको सीधा असर नेपालमा देखिने भन्दै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने क्षमता घट्ने बताउनुभयो। उहाँले सवारी साधनहरूसँग तुलना गर्दा सुनचाँदीका गरगहनाहरू 20 लाखको बनाउँदा पनि 20 वर्षपछि 2 लाखको गहना र 20 लाखको भइराख्ने भएकाले विलासिताको वस्तु नभएको उहाँले बताउनु भएको छ। सोमबार उच्च अङ्कले घटेको शेयर बजार मंगलबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 12.73 अङ्कले बढेर 2088.70 बिन्दुमा पुगेको छ। मंगलबार सबै समूहको शेयर सामान्य बढेको छ। बजार सामान्य बढे पनि कारोबार रकममा पनि निकै कमी आएको छ। मंगलबार 282 वटा कम्पनीका 64,50,000 किता शेयर किनबेच भएको छ। सोमबार 4 अर्ब 5 करोड रुपैयाँको शेयर कारोबार भएकोमा मंगलबार 2 अर्ब 57 करोड 61 लाख रुपैयाँको शेयर कारोबार भयो। सबैभन्दा धेरै नागरिक लगानी कोषको 12 करोड 17 लाख रुपैयाँको शेयर किनबेच भयो। सबैभन्दा धेरै सिटी होटलको शेयर 10% तथा मानुषी लघुवित्त र सिंगटी हाइड्रोको शेयर 5% ले बढ्यो। समग्रमा बजार बढेको दिन मंगलबार सबैभन्दा धेरै बीपीडब्ल्यू लघुवित्तको शेयर 10% ले घटेको छ।
भारतको महाराष्ट्रमा एउटा ट्रकले अरू गाडीलाई ठक्कर दिएर पसलमा गएर जारिँदा 9 जनाको ज्यान गएको छ। यस घटनामा अन्य 20 जना भन्दा धेरै घाइते भएको समाचार छ। मध्य प्रदेशबाट धुलीतर्फ गइरहेको ट्रक मुम्बई आगरा राजमार्ग अन्तर्गत धुली जिल्लाको पालस गाउँमा ब्रेक फेल भएपछि अनियन्त्रित भएर पल्टिएको थियो। ट्रक 2वटा मोटरसाइकल, एउटा कार र अर्को ट्रकलाई पछाडिबाट ठक्कर दिएर पसलमा बजारिएको थियो। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको छ। घाइतेहरूलाई अस्पताल भर्ना गरिएको र प्रहरीले दुर्घटनाको जाँच सुरु गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री राजेन्द्र राई र नेकपा एमालेका नेता लीलबहादुर थापाको जोडीले मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगिताको पुरुष युगलको सेमिफाइनलमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका नेता कमल थापा र गणेश थापाको जोडीसँग प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल खेलकुद महासंघको आयोजनामा मंगलबारदेखि ललितपुरमा सुरु भएको प्रतियोगितामा राई र थापाको जोडीले बागमती प्रदेशका सांसद राजकाजी महर्जन र प्रकाश रावलको जोडीलाई 21-4, 17-21 र 21-11 ले हराउँदै सेमिफाइनल स्थान बनाएका हुन्। थापा दाजुभाइका जोडीले भने बहादुर गुरुङ र एमाले नेता ठाकुर गैरीको जोडीलाई 21-8 र 21-14 ले सहजै हराउँदै सेमिफाइनलमा पुगेका हुन्। गणेश थापा नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व सदस्य एवं अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष हुनुहुन्छ। 72औं मदन जयन्तीको अवसरमा महासंघले संविधान सभा सदस्य, राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाका वर्तमान तथा पूर्व सदस्य बीच प्रतियोगिता गराएको हो। उक्त प्रतियोगितामा कुल 62 जना राजनीतिज्ञले सहभागिता जनाएको महासंघका उपाध्यक्ष एवं प्रतियोगिता संयोजक धर्मकुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै महालक्ष्मी स्थान स्थित रिभाइभ रिजर पार्कमा जारी प्रतियोगिताको अर्को सेमिफाइनलमा दिलमान पाक्रिन र यज्ञराज सुनवारको जोडीले एमाले नेता नवराज सिलवाल र भानुभक्त ढकालसँगको जोडीसँग प्रतिस्पर्धा गर्ने जनाइएको छ। पाक्रिन र सुनवारको जोडी एमालेकी नेता कर्ण थापा र एलबी लिम्बुको जोडीलाई 21-19, 14-21 र 21-14 ले हराएका थिए। सिलवाल र ढकालको जोडीले पनि जित शेरचन र प्रदीप पौडेलको जोडीलाई 21-8, 21-9 ले हराउँदै सेमिफाइनलमा स्थान बनाएका हुन्। यसअघि 2 दिने प्रतियोगिताको एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको पनि उपस्थिति रहेको थियो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले अल्सरका बिरामीले के खाने के नखाने भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। पेटको अल्सर हुनु भनेको पेटमा घाउ वा प्वाल पर्नु हो। यस्तो किन हुन्छ त? जवाफ एउटा मात्र छैन। यद्यपि पेटको अल्सरमा खराब खानपान प्रमुख जिम्मेवार छ। पेटको अल्सर भएमा पेटमा प्वाल पर्ने वा घाउ हुने गर्छ। गलत खानपान मुख्य कारण भएकाले अल्सरको बिरामीले औषधिसँगै खानपानमा पनि ध्यान दिनुपर्छ। अल्सरको समस्या भएका बिरामीलाई खानपानमा विशेष ध्यान दिन डाक्टरहरू सुझाउँछन्। उपचारको साथै उचित खानपानमा ध्यान दिइयो भने अल्सरबाट छिट्टै राहत पाउन सकिन्छ। त्यसैले पेटमा अल्सर हुँदा के खाने के खानु हुँदैन भन्ने विषय जान्नुपर्छ। त्यसो भए के नखाने त? अल्सरमा रातो मासु सकेसम्म नखानु उत्तम हुन्छ। रातो मासु पच्न समय लाग्ने भएकाले अल्सरको समस्या बढाउन यसले भूमिका खेल्छ। अल्सरको समस्या भएका व्यक्तिले दुधजन्य उत्पादन, दूध, बटर, पनिर, घिउ आदिको प्रयोग पनि कम गर्नु उपयुक्त हुन्छ। दूध खानै परे पनि फ्याट निकालेर वा बाक्लो दूधमा पानी मिसाएर खानु ठिक हुन्छ। घरमा प्रयोग हुने मसलाहरू खान मिल्छ, तर प्याकेटका खानेकुरा, जङ्क फुड, बजारमा पाइने धेरै मसलेदार खानेकुराहरूको प्रयोग गर्नु हुँदैन। मद्यपान, धुम्रपान, कोल्ड ड्रिङ्क्स जस्ता खानेकुराहरू खानु हुँदैन। बट्टामा हालिएको अमिलो अचार, चुक अमिलो पनि नखानु राम्रो हुन्छ। त्यसो भए के खाने त? हामीले दैनिक रूपमा दाल, भात, तरकारी र सागसब्जी खान्छौँ। यी खानेकुरामा भिटामिन, मिनरल्सहरू हुन्छ। त्यसैले सादा र सन्तुलित खानालाई पहिलो प्राथमिकता दिनुपर्छ। प्रोटिनयुक्त खानेकुरा, कुखुराको मासु, अन्डाको सेतो भाग खाइयो भने घाउ अलि छिटो भरिन्छ। त्यसैले यस्ता खानेकुरालाई दैनिक खानामा समावेश गर्नुपर्छ। हरियो सागसब्जी, सलाद, दही, लसुन जस्ता खाद्य पदार्थले शरीरको रोग प्रतिरोधी प्रणालीको सुरक्षा पनि गर्छ र शरीरलाई सङ्क्रमणबाट लड्न सक्रिय बनाउँछ। यस्ता खानेकुरा पनि खानु उपयुक्त हुन्छ। ध्यान दिनुपर्ने कुरा, डाक्टरले चिल्लो, पिरो र अमिलो कम खानु भनेका हुन्छन्। यस्तो भन्ने बित्तिकै चिल्लो खानै हुन्न, अदुवा, लसुनको पिरो वा मसला पनि खानै हुँदैन भन्ने बिरामीलाई लाग्छ। तर थोरै चिल्लो, घरमा प्रयोग हुने मसला, अदुवा, लसुन र कागतीको अमिलो सीमित मात्रामा खान मिल्छ। अल्सरको अपरेसन गरिएको बिरामीलाई केही दिन नरम खानेकुरा, जाउलो खान दिइन्छ। यस्तोमा बिरामीलाई के लाग्छ भने अब निको नहुन्जेल जाउलो मात्रै खानुपर्छ। तर त्यस्तो होइन, बिरामीले सामान्य सन्तुलित खाना खान मिल्छ। अल्सर भएको बिरामीले लामो समय खाली पेट बस्नु हुँदैन। हरेक 4-4 घण्टाको अन्तरालमा खाना खानुपर्छ। ग्यास्ट्रिकबाट नै पेटको अल्सर हुने भएकाले ग्यास्ट्रिक नै हुन नदिन सन्तुलित र समयमा खाना खानुपर्छ। जङ्क फुड, फास्ट फुड जस्ता खानेकुरा कम खानुपर्छ। अल्सर भएर उपचार गराउनुभन्दा अल्सर नै हुन नदिनु उचित हो। यसका लागि हामीले खानपानमै ध्यान दिनुपर्छ। जथाभावी खाने प्रवृत्ति त्याग्नुपर्छ। तारेको, भुटेको, मसालेदार वा सजिलै नपच्ने खालका खानेकुरा, धेरै अमिलो, पिरो खानेकुरा वा प्रशोधित र प्याकेट बन्द खानेकुरा नियन्त्रण गर्नुपर्छ। सुपाच्य र पोषिलो खानेकुरामा जोड दिनुपर्छ। खानामा फलफुल
फलफुल, सलाद, फाइबरयुक्त सागसब्जीहरू समावेश गर्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई अल्सरका बिरामीले के खाने, के नखाने, के कुरामा ध्यान दिने भनेर यो हेल्थ टिप्स प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।